नमस्ते संसारभर छरिएर बस्नुभएका दाजुभाइ तथा दिदीबहिनीहरूमा आज पनि म पवित्रा गौतमको तर्फबाट नमस्कार मैले भनेकी पनि थिएँ क्याप्सन लेखेकी थिएँ हिजो मैले केही समय मिलेमा म चाहिँ लाइफमा छु भनेर र त्यसैले गर्दाखेरि आजको दुःखको बेलामा एकदम विश्व संसारै यसरी यो सायद विश्वमा यो पहिलो रेकर्ड हुनेछ संसारलाई यो पहिलो रेकर्ड हुनेछ आयो, आमी ला नवाये रा, मा यो हामी नेपालीलाई मात्रै नभएर विश्वमा यो पहिलो रेकर्ड कोरोना भाइरसले गर्दा संसारै रोइरहेको बेलामा मेरो देशमा भएको केही कुराहरूलाई सँगेटेर चित्तै नबुझेपछि म यस लाइफमा आएकी छु र म पवित्र गौतमको तर्फबाट सम्पूर्ण आजसम्म मलाई जहाँ जहाँबाट ज जसले हेर्नुभएको छ सबै भाषामा मलाई सबभन्दा पहिला हजुरहरूलाई धन्यवाद दिन्छु सबै भाषामा मलाई लाइक ला कमेन्ट सेयर गरेर मेरो कुराहरूमा कुनै कमी कमजोरी आए पनि हजुरहरूले मलाई यहाँ चाहिँ कमजोरी भयो है भनेर सभ्य भाषामा राखिदिन पनि म विनम्र अनुरोध गर्दछु चाहे पार्टीकै हुनुहुन्छ चाहे पार्टीको हुनुहुन्न त्योसँग मलाई कुनै सरोकार भएन र मैले पनि सभ्य भाषामा म नेपाली एउटा नेपाली नागरिक भएको हिसाबले गर्दाखेरि म आज के भन्दैछु भने सरकारले असी मैले क्याप्सनमा पनि लेखिसकेको छु सरकारले असी करोडको राशन पानी बाँडेको छ रासन पानी बाँडेको छ हुन त यति भन्दाखेरि मलाई कानुन लाग्छ होला तर म जस्तो सुकै कानुन लागे पनि मियो आफूले बोलेको कुराको म आफू जवाबदै हुनेछु सम्पूर्णमा यो पनि जानकारी होस् नेपालमा अहिले चलेको दादागिरी देख्दै दे हुनुहुन्छ होला जस्तो कि रासन पानी बाँड्न हिँडेका ज्ञानेन्द्र साईलाई पक्राउ गर्ने सम्पूर्ण ज जसको षड्यन्त्र भएको छ उहाँहरूलाई एकदम यो चाहिँ एउटा रासन पानी बाँड्न हिँडेको गरिब जनताको मन रोएको देखेर ज्ञानेन्द्र साईले भलै दुई शब्द खसरा मसिना गफ झर्केर बोल्नु भयो होला कसैको फोन नम्बर आधिकारिक मान्छेको फोन नम्बर दिनुभयो होला तपाईँहरू होला यो गणतन्त्रलाई प्रयोग गर्ने हो भनेदेखि कसैको फोन नम्बर त्यति गोप्य राख्न पनि जरुरी छैन यहाँहरूले होला कि विदेशमा अमेरि एउटा ट्रम्पको ने एउटा अमेरिकाको ट्रम्पको पनि पैसा कति छ भनेर गुगल सर्च गरेर हेर्नु होला गुगलमा टक्क देखिन्छ र सम्पत्ति पहिले नैबाट सम्पत्ति विवरण बुझाएर नेताहरू चाहिँ मेरो सम्पत्ति यति छ भनेर रा राजनीति गर्छन् भने मेरो देशका राजनीति गर्ने नेताहरू चप्पल लगाएर रा राजनीति गर्न आउनुहुन्छ त्यस पछाडि छ महिना वर्ष दिन नहुँदै दे, मेरा देशका देशले मुहार फेर्दैन दे चिन्ता नगर्नु होला तर मेरा देशका नेताले मुहार फेर्नुहुन्छ तर उहाँहरूलाई खस्रो मसिनो दुई शब्द बोल्दाखेरि हामीहरूलाई पक्रेरै जेलमै को संसारै सिद्ध्याए जस्तै गर्नुहुन्छ तर सर्वसाधारण जनतालाई कुर्ता र भाला रोप्दाखेरि दिउँसै भाला रोपेको त्यो ज्ञानेन्द्र साईलाई सामाजिक अभियान त उहाँसँग उहाँलाई म राम्रोसँग चिनि यही फेसबुक मार्फत देखेको हो र मैले उहाँलाई प्रत्यक्ष भेटेर देखेको पनि छैन यसै सामाजिक सञ्जालबाट जोडियो दिउँसै भाला हान्ने मान्छेलाई जो मेरु रेणु दाहालकै गाउँमा गएर गाउँमा जाँदै गर्दाखेरि था दिउँसै भाला खुकुरी लिएर त्यस्ता मान्छेलाई कन्ट्रोल गर्दैन प्रहरीले त्यस्ता मान्छेलाई कन्ट्रोल गरेर आज खै ती मान्छे दिउँसै भाला रोप्ने दिउँसै चाहिँ खुकुरी हान्ने त्यत्रो भिडियोसम्म खिचेर बार, बाहिर बाहिर सबै पब्लिक हुँदा पब्लिसिटी हुँदाखेरि पनि त्यत्रो जनता सामु आउँदाखेरि पनि मेरो सरकारले कारवाही गर्न सक्दैन मेरो सरकार वा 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 मेरो सरकारलाई के गर्नु पर्यो जिउ जिउ गरेर खुट्टा ढोक्नु पर्यो त्यो बिल्कुल होइन गरिब जनता भोको पेट छौ गरिब जनताको भोको पेटले अब सरकारलाई अझै सम्मान गर्नु पर्यो त्यो अनि अर्को कुरो नेताहरूले चाहिँ राजनीति गर्ने नेता मन्त्रीले सत्तरी करोडको भिडियो रेकर्डिङ बाहिर आउँछ नि जब बाहिर आउँछ नि भोइस रेकर्डहरू बाहिर आउँछ नि कति दुःख गरेर एउटा पत्रकारले बाहिर ल्याउँछ नि त्यस्ता नेतालाई मेरो सरकारले जेलमा राख्दैन मेरो नेतालाई त रासन पार्ड नै हिँडेको सामाजिक एउटा अभियन्ताले ठुलो कुरा गर अरे कसैको फोन नम्बर दियो अरे भनेर त्यस्तालाई चाहिँ जेलमा लान्छ मेरो सरकार मेरो नेपाल देशले कति राम्रो हाम्रो नेता कति राम्रो हाम्रो सरकार हुन त यति भन्दाखेरि मलाई पनि नेपालमा भएदेखि हो म संसारलाई शान्ति हुन्छ र यदि संसारले यी गरिब जनताले दुःख सुख भोग्छन् भनेदेखि दुई चार शब्द बोलेर कोही एउटा ज्ञानेन्द्र साई जेल गएका होइनन् ज्ञानेन्द्र साईले जेल किनभने ज्ञानेन्द्र साई जस राम्रो बोल्ने सिधा साधा जनता त हामी मिचेको मिचेछौ दुई चार शब्द बोलेर हुन त उहाँलाई पनि छुट छैन कसैलाई गाली गलोज गर्ने छुट छैन तर नेताहरूलाई जहिले तैले मसिनो बोलेर दबिनुपर्छ भन्ने हामी जनतालाई चाहिँ जहिले दबाउनुपर्छ सरकारले सरकारका भएका नेताहरूका नेता, नेता पाँच किलो चामल पनि आज गाउँमा लगेर पाँच किलो चामलमा अब आउने भोटमा मलाई तैँले भोट हालै भन्दै यी नेताहरूले पाँच किलो चामलमा जनता किन्दैछन् होइन भने सोध्नु होला हजुरहरूलाई म प्रुफसहित काठमाडौँमा आज के गरिँदैछ भने पार्टीका आफ्ना आफ्ना पार्टीका मान्छेले आफ्नो आफ्नो मान्छे ल मा गाउँतिर पठाउँदैछ होइन भने म तपाईँहरूलाई कुनै एउटा चाहिँ आधिकारिक मान्छे आएर मलाई प्रुफ माग्नुहुन्छ भने म तपाईँहरूलाई प्रुफ दिन तयार छु काठमाडौँबाट आधिकारिक एउटा अहिले त यो पार्टी त्यो पार्टी नभनिकन एउटा जनतालाई सहयोग साथ सपोर्ट गरेर गरिब जनतालाई उद्धार गर्ने बेलामा यो पार्टी र त्यो पार्टी भनेर सरकारबाटै यतिखेर त झन् पार्टी नै फुटाउनु भएको पार्टी पनि म हाल इजरायलमा छु भएको पार्टी पनि मिलेर यतिखेर त एकजुट भएर हाम्रो त सरकार गठन गरेर मन्त्री प्रधानमन्त्री चुनिएको छ यस्तो बेलामा एकजुट हुनुपर्छ भनेर प्रतिपक्षी दलहरू पनि मिलेका छन् भने मेरो देशमा भएका जनता मिलेर बसेको दुई तिहाइको सरकार आज फुट्दैछ अरे टुट्दैछ अरे कता कता विद्यादेवी भण्डारीबाट त साइन पनि गरेर चाहिँ एकदम पार्टी फुटाउनलाई तय सबै कुरा रेडी भइसकेको छ अरे रे मैले पनि यो फेक न्युज हो अथवा रियल न्युज हो मलाई थाहा छैन त्यसैले म रे भन्छु र कुनै बेला न्युजले पनि कुनै बाहिर चाहिँ त्यतिकै फेक रहेछ यदि भने पनि त्यसको लागि चाहिँ अब ती फेक न्युज बनाउनेहरूलाई कर पनि कडा कारवाही गर्नुपर्छ सरकारद्वारा र रा, रासन बाँड्न हिँडेका मान्छेहरूलाई अर <coughs> मान्छेहरूलाई अर्को कुरो यहाँ एउटा हेमराज थापाको मैले एउटा उहाँहरूले पनि उहाँलाई पक्रेर आज धेरै अपराधीलाई जस्तै सजाय दि दी, दिनुभएको छ तर उहाँले एउटा विडम्बना कुनै बेला सरकारका कर्मचारी पुलिसहरू पनि अन्याय र अत्याचार गर्न मिलेका रहेछ भने तिनीहरूलाई पनि अपराधको भाँडो एकदिन फुट्नेछ अवश्य फुट्नेछ अपराधीलाई अपरा अपराधीले जहिले पनि अपराधी हुँ म भनेर एकदम अपराधी हुँ पाप गरेँ अबदेखि गर्दिनँ भन् नभनेसम्म बन, उसलाई पनि शान्ति मिल्ने छैन उसलाई पनि चैनको निन्द्रा लाग्ने छैन भले आज सुख र एक छ सुखले भात खाएको होला अपराध कसैले गर्छ भने होइन भने त्यो अपराधीलाई अपरा जहिले पनि त्यसको मनमा शान्तिले सुत्न पाउँदैन म आनन्दले सुत्छु म बरु न मिठो खाँदिन मैले कसैलाई अपराध गरेको छैन भने म आनन्दले निदाउन सक्छु सुते आसुतै मरियो भने पनि स्वर्ग गइन्छ कसैको अपराध गरेर कसैको अपराधी बनेर मर्न पनि नपरोस् त्यसै भन्ने हामी गरिब जनतालाई जहिले पनि सरकारले केही राम्रो गर्छु भन्दै सरकारमा जो जो चुनिएर जान्छन् त्यस पछाडि उहाँहरूको मुहार फेरिन्छ उहाँहरूको गाडी फेरिन्छ उहाँहरूको हरेक कुरा सबै आफन्त नाता गोता सारा दुनियाँ संसारै फेरिन्छ तर गरिब जनता यत्तिकै मरिन्छ र यस्तो बेलामा सरकार फुटाउने सरकार फुटाउन साइन जुन विद्यादेवी भण्डारीबाट यो बाहिर आएको न्युज छ यसको पनि कडा रूपमा म के भन्न चाहन्छु भने जनतालाई यो के भएको सबै कुरा बुझाउनु पर्छ जहिले पनि गोप्य रूपमा तपाईँहरूले जहिले पनि गोप्य रूपमा जनता जान्न चाहन्छन् अनि अर्को कुरो सरकारलाई केपी सरकारलाई म के पनि भन्न चाहन्छु भने अघि नै मैले भनिसकेको थिएँ मैले बोलेको जवाफ दे म आफै बन्नेछु भनेर असी करोडको रासन पानी बाँडिएको छ अरे उहाँले भन्नुभएको छ अब यी अस्सी करोड रासन पानी कसले पायो कहाँ पाए कुन जिल्लामा पाएँ कुन देशमा पाएँ कुन नेताले पाए कि कुन नेताको घरमा रासन पानी थन्किएको छ कि यो अस्सी करोडको रासन खाने जनता अब यी जनतालाई चाहिँ सरकारले नावावली राम्रोसँग टिपेर रा। मैले क्याप्सनमा पनि लेखेको छु अब हामी हेर्न चाहन्छौँ कि अस्सी करोडको जनता रासन कहाँ गयो त जनताले पाएको छ कि छैन त जहिले पनि लुकाएर यति गरेर उति गरे भनेर सरकारले जहिले पनि यति काम गरे उति काम गरे भनेर जनताको आँखामा बालुवा छारो हालिदिने काम बन्द गर्नु सरकार होइन भने ती पीडितले पनि मैले हो रासन पाएको छु भन्नु पर्यो होइन भने यो रासन कुनै नेताको घरमा गएर यदि थन्किएको छ भने पनि सरकारले यस्ताहरूलाई पनि कडा कारवाही गर्नु पर्यो होइन भने सरकारमाथि पनि अब छानबिन हुनु पर्यो अस्सी करोड़को राशन कहाँ गयो त अस्सी करोड़को राशन जनताले खाए कि खाएनन् त्यो गरिब जनताको पेटमा पुगेको छ छा कि छैन कि नेताको घरमा चामल कुहिएर बसेको छ बिर्सेका छैनौ भुइँचालोमा पनि आएको राशन बाहिरबाट आएको डोनेसन कुहिएर नेताका घरमा बसेको एउटा तिरपालसम्म पनि नेताले चोरेर लगाएका समाचारहरू नआएका होइनन् अहिले पनि भक्तपुरतिर के अरे चामल दिने मेयरले आफ्ना घरमा चामल लुकाएर नराखेको छैन अनि दुई चार कुरा एउटा सामाजिक अभियान त ज्ञानेन्द्र साईले झर्केर बोलेर कसैको नम्बर पब्लिसिटी गरे अरे भनेर उनलाई जेलै लग्नुपर्ने कारण त मान्छे त मारेका होइनन् नि सत्तरी करोड उनले त भ्रष्टाचार गरेका त छैनन् नि हो यदि ज्ञानेन्द्र साईलाई जेल लानुपर्छ भने यदि ज्ञानेन्द्र साईलाई जेल लानुपर्छ भने उनले भ्रष्टाचार गरेको सरकारका कुनै पनि नेपालको एउटा राज चाहिँ राजनीतिक ढिकुटीबाट चाहिँ एउटा कुनै भ्रष्टाचार गरेको छ भने कसैलाई मारेको छ भने हो उनलाई कारवाही गर्नुपर्छ उनलाई जेल लानुपर्छ उनलाई अवश्य लानुपर्छ म पनि यो भन्छु तर उहाँले पनि बोल्दाखेरि केही दुई चार कुरा खसरा मसिना कुरा गर्नुभयो होला त्यसमा उहाँलाई पनि हाम्रो भनाइ के छ भने उहाँले जति सक्दो यस्तो भ्रष्टाचार भएको देशमा हामी चाहिँ जनता चाहिँ के जिउ जिउ नमस्कार गरेर बस्नुपर्ने अलिकति साह्रो बोले पनि जेलै लाने यो त एउटा अन्याय र अत्याचार भएको छ नि अनि अर्को कुरा हेमराज थापा भन्ने मान्छेले जहाँ सरकारले र पुलिसले बरामद गरियो यति यति स्टुडेन्टले खानै पाएन भन्दाखेरि चाहिँ यति यति बरामद गरियो भनेर भनेको छ त्यो कुरा चाहिँ उहाँले एकदमै पीडित जनतालाई मैले खाना दिनेछु भनेर उहाँले चाहिँ पहिले नै आफूले चाहिँ पब्लिसिटी गरिसकेको छ हेमराज थापा भेमराज थापा भन्नेले अनि पुलिसले चाहिँ गएर बरामद गरिएको छ सा मेयर सहित भनेर यस्ता यस्ता खालका न्युज आएका छन् र उनी हेमराज भन्ने एउटा सामाजिक अभियन्ताले उहाँलाई म चिन्दैन पनि थिएँ हिजो न्युजमा आइसकेपछि उहाँले म एकदमै पीडितलाई मेरो घरमा यति दाल यति तेल यति यहाँ सबै कुरा लेखेर म एकदमै पीडितलाई चाहिँ दिन्छु है भनेर बाहिर पब्लिकमा चाहिँ दुई दिन अगाडि लेखिसकेको छ पछि दुई दिनपछि चाहिँ पुलिस र मेयरले भएर यति बरामद गरिएको छ भनेर चाहिँ भनेको छ यति नै बरामद गरि योभन्दा धेरै बरामद हुन्छ होला नेपाल प्रहरीलाई पनि म के भन्न चाहन्छु भने प्रत्येक नेताको घरमा जानु होला यो एउटा सामाजिक अभियन्ताका घरमा गएर निकै नामै चलाएँ प्रमोसनै पुलिसको पक्कै हुँदैन उनीले उनको फेसबुकमा लेखेका रहेछन् मैले पनि सर्च गरेर हेरिसकेको छु र उनले एकदम पीडितलाई मैले यो रासन मसँग छ म यति चाहिँ दिन्छु ज एकदमै पीडितलाई भनेर पहिले नै लेखिसकेको कुरो बरामद गरे भन्दै पुलिसले आफ्नो प्रमोसनको लागि कुनै नेताको खल्तीमा बसेर चल्नलाई बन्द गर्दाखेरि हुन्छ यति गर्दै यो पुलिसले पनि यति गरेको भएर पनि हामी पीडित जनतालाई एकदम सरकारको एउटा चाहिँ नेताको खल्तीमा बसेर पुलिसलाई चल्ने अधिकार पनि छैन एकदम रोडमा बसेर पुलिस भित्रै पनि राजनीतिक चलिरहेको छ किनभने दुःख गरेर ड्युटी बस्ने एउटा चाहिँ वर्दी लगाएर रात दिन धुवाँ धुलो आफ्नो ज्यानको बाजी लगाएर बस्ने प्रहरीलाई हामी जहिले पनि सम्मान गर्नुपर्छ हामी जनताले कहिल्यै मुख छोड्नु हुँदैन तर यस्तो नेताको खल्तीभित्र बसेर चल्ने पुलिसको वर्दी फुकालेर नाङ्गेजार बनाउने अधिकार हामी जनतामा पनि छ यिनै नेताले जनता मारेर हामी जनतालाई मारेर ल्याएको गणतन्त्र हामीले यतिखेरै हो प्रयोग गर्ने र यति भन्दै सम्पूर्णले एकदम सबै भाषामा मुख नछाडिकन तपाईँहरू कस नेताको झोला बोक्नु भएको होला झोला गरौँ भएको होला तपाईँहरूको झोला बिसाउने दिन अवश्य एक दिन आउँछ त्यो झोला गरौँ भइसकेको छ तपाईँहरूलाई नेताको झल्ले झोला बोक्नुहुन्छ तपाईँहरूको झोला बिसाउने दिन त्यति टाढा छैन होला र यति भन्दै मैले चाहिँ सम्पूर्णले म के भन्छु भने ज्ञानेन्द्र साई जस्ता अरू धेरै अभियन्ताहरू छन् हामी दबेर बस्नु हुँदैन यस्तो परेको बेलामा हामीहरूले चाहिँ सबैले ज्ञानेन्द्र साईलाई एकदम छिटोभन्दा छिटो देशमा यति कारवाही नै गर्ने हो भने फेरि पनि दोहोऱ्याउँदैछु ज्ञानेन्द्र साईलाई दिउँसै भाला हान्ने मान्छेलाई चाहिँ कारवाही भएको छैन त सरकार जनताको यो आम नागरिकबाट एउटा पीडित जनताको तर्फबाट मेरो यो प्रश्न सरकारलाई यदि हजुरहरूले लाइक कमेन्ट गरेर यो केही न केही हाम्रो सरकारसम्म पनि पुग्दैछ सेयर गरेर भने हजुरहरूप्रति धेरै नै आभारी हुनेछु हजुरहरूलाई हृदयदेखि नै धन्यवाद दिनेछु र मन साँच्चीकै रोएर आज मार्ता तीर्थ औँसीको दिन हो सम्पूर्ण आमाहरूलाई माता तीर्थ औँसीको शुभकामना दिँदै आमाहरूको आशीर्वाद लागोस् र हरेक मान्छेले पीडा गरेर हामीले एउटा दुःख गरेर पठाएको पैसाले रासन बाँड्न पठाएको एउटा अभियन्ता नै पक्राउ पर्छ एउटा अभियन्तालाई नै जेलमा लगिन्छ भने मेरो देशमा अरू के हुन बाँकी छ त यस्तो लकडाउनको बेलामा पार्टी फुटाइन्छ कुर्सीमा को बस्ने भनेर खोसाखोस गरिन्छ अनि खालि कान फुकेर रा राजनीति गर्ने होइन राजनीति गर्ने नेताले बाहिर कोठाभित्र बसेर रा मात्र राजनीति गर्नु भएन रोडमा उत्रेर गरिब जनताको दुःख बुझेर रा राजनीति गर्नुपऱ्यो हाम्रो भनाइ यति छ यति चर्को चा। बोल्यो भनेर फेरि हामीलाई पनि सकेसम्म हामीहरूलाई पनि दबाउने कोसिस त अवश्य गर्छ मेरो सरकारले गर मेरो सरकार यति तगडा छ चा कि चर्को बोल्ने जनतालाई जेलमा लग्ने गरेको छ तर सत्तरी करोड खाने यस्ता भ्रष्टाचारी यस्ता सुन काण्ड वाइट बडी काण्डालाई दबाउने गरेको छ मेरो सरकारले यति भन्दाखेरि कसैले कानुन लगाउँछ भने त्यो कानुनको भागीदारी म आफै बन्नेछु र यति भन्दै म यो सामाजिक सञ्जालबाट बिदा पनि चाहन्छु र सम्पूर्णले जहाँ जहाँबाट यतिखेरसम्म हेरेर मलाई साथ दिनुभएको छ हामीहरूले राम्रो काम गर्ने व्यक्तिलाई जहिले पनि साथ दिनुपर्छ सा, खुट्टा तान्नु हुँदैन र हामीहरूले राजा फाल्यौँ एकदम बाजा बजाउनलाई राजा फाल्यौँ भनेको त आज आँसु बगाउनलाई राजा फालेछौँ भनेर पछुताउने दिन पनि अब आइसकेको छ र आउँदैछ यो कुरो सम्पूर्णलाई जानकारी हुन जरुरी छ राजाले त कम्तीमा हेर्नुहोस् त अस्ति कोरोना त्यो को ठ्याक्कै कोरोनाको त्यो सुरु हुने बित्तिकै कोरोना कोषमा कति पैसा जम्मा गरेको छ राजाले गरेको कामलाई पनि निहाल्न सम्पूर्णमा म अनुरोध गर्दछु हुन त म राजावादी पनि होइन माओवादी पनि होइन म एकदम खाओवादी हो सच्चा जनता आजसम्म जन्मिएर यो चालिस वर्षको उमेर भइसक्यो होला मैले आजसम्म कहीँ भोट पनि हालेको छैन कसैलाई भोट पनि हालेको छैन पार्टी के हो मलाई थाहा पनि छैन अब यो देख्दाखेरि एउटा चाहिँ सोसियल काम गर्छु भनेर गएका नेताहरूले आफ्नै घरका बुहारी आफ्नै घरका छोरी आफ्नै घरको ज्वाइँ आफ्नै घरको भान्जी आफ्नै घरकी नातिनी राजनीतिकमा राखेर रा। गरेको राजनीति घिनलाग्दो सबभन्दा नेपालको राजनीतिक विश्वमा सबैभन्दा घिनलाग्दो नेपालको राजनीतिक पर्छ होला अहिलेको अहिलेको हिसाबमा यदि इन्टरनेसनलै हिसाब गर्ने हो भने पनि आफ्नै बुहारी आफ्नै छोरी आफ्नै ज्वाइँ संसारै आफ्नै बनाएर अनि नेपालै सखाब बनाइसकेको अहिलेको विश्वको पहिलो नम्बरमा पर्न सक्छ होला र यति भन्दै सम्पूर्णलाई सबै भाषामा काहीँ बोल्दाखेरि मेरा केही कमी कमजोरी आयो भने पनि सुधार मिलाएर होला र सम्पूर्णसँग बिदा पनि चाहन्छु त नमस्कार माता तीर्थ औँसीको शुभकामना सम्पूर्ण आमाहरूको आशीर्वाद हामी सबैलाई लागोस् र सच्चा दिलले सबैले एक अर्कामा हामी हातेमालो गर्दै अगाडि बढौँ पनि भन्न चाहन्छु त शुभ दिन सम्पूर्णमा